अय्युब अध्याय 31 म निर्दोष छु। कुनै स्त्रीलाई कुदृष्टिले नहेर्ने मैले मेरा आँखासित बाचा बाँधे। मानिसको निम्ति परमेश्वरले स्वर्गबाट ठहराउनु भएको भाग कुन चाहिँ हो? उभोबाट सर्वशक्तिमानले दिनुभएको सम्पत्ति के दुराचारीको लागि नाश, खराबी गर्नेहरूको लागि विपत्ति होइन र? के परमेश्वर आफैले मेरो चाल देख्नुहुन्न र मेरो हरेक पाइला गर्नुहुन्न र? यदि म झुटा कुरामा हिँडेको छु अथवा मेरा पाउ छलको पछि हिँडेका भए, न्यायको तराजुमा परमेश्वरले मलाई तौलुन् र उहाँले जान्नुहुनेछ कि म निर्दोष छु। यदि मेरो पाइला सोझो बाटोदेखि तर्किएको छ भने, यदि मेरो मनले आँखाको इच्छा अनुसार गरेको छ भने, अथवा मेरो हातमा मैला टाँसिएको छ भने, मैले रोपेको अन्न अर्काले खाओस् र मेरा बाली जरै समेत उखेलिउन्। यदि मेरो हृदय कुनै स्त्रीले मोहित पारेको रहेछ भने, अथवा मेरा छिमेकीहरूको ढोकामा म ढुकिबसेको छु भने, मेरी पत्नी अर्को मानिसको कमारी भइजाओस् र अरू मानिसहरूले त्यससित सम्भोग गरून्, किनभने त्यो त दुष्ट कर्म हो, न्याय गरिने एउटा अपराध हो। त्यो त भस्म गर्ने र नाश गर्ने आगो हुनेछ, चारैतिर मेरो बालीलाई खाने भयङ्कर आगो। यदि मैले मेरो दास वा दासीलाई इन्साफ इन्कार गरेको भए, तिनीहरूले म कहाँ आफ्नो उजुर ल्याउँदा मैले त्यो इन्कार गरेको छु भने, परमेश्वरले मेरो सामना गर्नुहुँदा म के गरूला? उहाँले लेखा लिनुहुँदा मैले के जवाफ दिने? गर्भमा मलाई रच्नुहुनेले तिनीहरूलाई पनि रच्नु भएको होइन र? के एउटै परमेश्वरले हामीलाई गर्भमा सृष्टि गर्नुभएको होइन र? यदि गरिबहरूलाई तिनीहरूले चाहेका कुरा इन्कार गरेको छु भने, अथवा विधवाको आँखा आँसुले धमिलाइदिएको छु भने, यदि मैले मेरो घाँस एक्लै खाएको छु भने र टुहुरा टुहुरीसित त्यो बाँडेको छैन भने, तर मैले त टुहुरो केटालाई त्यसको बाबुले जस्तै पालन पोषण गरे र मैले आफू जन्मेको दिनदेखि नै विधवालाई डोराए, यदि मैले कसैलाई लुगा फाटोको अभावले नष्ट भएको अथवा कुनै गरिब मानिसलाई ओट्ने नभएको देखेको छु भने, र मेरो भेडाको ऊनले त्यसलाई न्यानो पार्न नदिएको कारण त्यसले मलाई हृदय समेतले प्रशंसा गरेको छैन भने, मानिसहरूले अदालतमा मेरो प्रभाव छ भनी जानेर पनि यदि मैले मेरो हात टुहुरा टुहुरीहरूमाथि उठाएको छु भने, मेरो पाता काठबाट खुस्कोस्, मेरो पाखुरा जोर्नीबाट खुस्कोस्। तर परमेश्वरको त्रास ममाथि साह्रै नै परेको थियो अनि उहाँको महामहिमाको डरले गर्दा मैले यी सबै कुरा गर्न सकिनँ। यदि मैले सुनमा मेरो भरोसा राखेको भए वा त मेरो सुरक्षा होस् भनी निखोर सुनलाई यो भनेको छु भने, यदि मैले मेरो धन सम्पत्तिमा र सम्पत्तिको बढ्तीमा रमाहट गरेको भए, यदि मैले सूर्यको प्रतापलाई अथवा चन्द्रमाको सम्पूर्ण सौन्दर्यलाई हेरेर
मेरो हृदयलाई गुप्तमा बहकाएको भए र तिनलाई पुस्न मेरा हात उठाएको भए ती त इन्साफ गरिने योग्यका पाप हुने थिए, किनभने स्वर्गमा हुनुहुने परमेश्वरको विरुद्धमा म अविश्वासी हुने थिए। मेरा विरोधीहरूका विनाशलाई देखेर म रमाएको छु भने अथवा दुःखले त्यसलाई घेर्दा म खुसी भएको छु भने त्यो मरिजाओस् भने श्राप दिएर मैले कहिल्यै पाप गरिन। मेरो निम्ति काम गर्ने सबै मानिसहरूले यो कहिल्यै नभनेको भए अयुबको भोजबाटको तृप्त भएको छैन र तर परदेशीहरूलाई राति सडकहरूमा सुत्न परेको छैन, किनकि यात्रुको लागि मेरो घर सधैँ खुला थियो। अरू मानिसहरूले आफ्ना पाप लुकाउन चेष्टा गरे झैँ मैले मेरो हृदयमा मेरा पाप लुकाएको छु भने, किनकि भीतले के भन्लान् भनी म डराए र कुटुम्बहरूका गिल्लाको डरले म चुप लागि बसे घरभित्रै बसिरहे। म जे भनिरहेछु कसैले सुनिदिने भए ता म शपथ खाएर भन्दछु कि एक एक कुरा सत्य छ। सर्वशक्तिमान परमेश्वरले जवाफ देउन्, मेरा विरोधीहरूले मेरो विरुद्धमा ल्याएका दोषहरू लेखिदेउन्। म ती मेरो गलामा पहिरिने थिए, मुकुट झैँ पहिरने थिए। मैले गरेका सबै काम म उनलाई बताउने थिए, म उनको सामुन्ने राजकुमार झैँ जाने थिए। यदि मेरो खेत मेरो विरुद्ध कराएको भए र त्यसका ड्याङहरूमा आँसुले भिजेको भए, उमार्नेहरूलाई भोकै राखेर मैले खाएको भए, किसानहरूका आत्मा रुवाएको भए, जौको सट्टामा झार र गहुँको सट्टामा लुहुडे काँडा उम्रुन्, अयुबको वक्तव्यको समाप्त भयो।